सुन तस्करीमा संलग्न रहेको आरोपमा पक्राउ परेका दुईजना चिनिया नागरिकलाई नेपाली नागरिकता दिलाएको आरोपमा एकजना सरकारी कर्मचारी पक्राउ परेका छन्। बागमती प्रदेश सभा सचिवालयमा अधिकृत छैटौं तहमा कार्यरत रामचन्द्र अर्याललाई प्रहरीले कार्यकक्षबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालयका आभ्रेको अनुरोधमा अर्याललाई प्रदेश सभा सचिवालयबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख सीताराम रिजालले जानकारी दिएका छन्। उनले सुन तस्करीमा संलग्नको मुख्य आरोपी मानिएका दावा छिरिङ लामाको नागरिकता जारी गर्दा शनाखत गरेको पाइएको छ। गत साउन 14 गते सुन तस्करी मुद्दामा पक्राउ परेका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ अहिले केन्द्रीय कारागारमा रहेका छन्। दावा सहित अन्य पाँच जनाले समेत जिल्ला प्रशासन कार्यालय काभ्रेबाटै नागरिकता लिएको पुष्टि भएपछि उनको नागरिकता खारेजीको लागि काभ्रे प्रशासनले गृह मन्त्रालयलाई सिफारिस गरेको थियो। गृह मन्त्री रवि लामिछानेले मुलुकमा जनताले स्वतन्त्रतापूर्वक जीवन बाँच्ने वातावरण बनाउने र अपराधी भ्रष्ट ठग तस्कर र अनियमितता गर्नेहरूलाई कानूनको दायरामा ल्याउने काम अगाडि बढिसकिएको घोषणा गरेका छन्। संविधान विपरीत काम गर्ने सरकारी कर्मचारी होस् या नेता अर्थात कार्यकर्ता जुनसुकै क्षेत्रका व्यक्तिलाई कानून विपरीत काम गरेको पाइए कडा कारवाही गर्ने बताएका छन्। गृहमन्त्री लामिछानेले सरकार सुशासन कायम गर्न मुलुकमा हुने भ्रष्टाचार दण्डहीनता ठगी र अपराध विरुद्धको अभियानमा तीव्र गतिमा लाग्ने समेत उद्घोष गरेका छन्। देशमा सुशासन कायम गर्ने भ्रष्टाचार दण्डहीनता ठगी र अपराध विरुद्धको अभियानलाई विश्राम नलिई अगाडि बढाउन आफू गृह मन्त्रालयमा आएको समेत गृहमन्त्री लामिछानेले बताएका छन्। भ्रष्टाचार दण्डहीनता ठगी अपराध विरुद्धमा कोही पनि निर्दोष नफसुन् र दोषी नउम्क्युन् भन्ने हिसाबले आफू पूर्ण कटिबद्ध भएर आएको बताएका छन्। दावासँगै पछिल्लो समय प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको नागरिकता प्रकरणमा काभ्रे प्रशासनबाट 2074 पुष बीचमा तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङ र चिनिया दावाजेन वाङलाई वंशजका आधारमा नागरिकता जारी भएको पाइएको थियो। सुन तस्करलाई नागरिकता दिएको आरोपमा अर्याल सहितका कर्मचारी मार्फत काभ्रे प्रशासनले सुन तस्करलाई वंशजका आधारमा नागरिकता दिएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। त्यस लगत्तै उनी पक्राउ परेको हो। चिनिया नागरिकलाई नागरिकता दिलाउँदा अर्याल नायब सुब्बाको रूपमा कार्यरत थिए। उक्त घटनामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समेत अनुसन्धान गरिरहेको छ। दावाले निमा तामाङका नाममा र वाङले पासाङ तामाङका नाममा नागरिकता लिएको अनुसन्धानबाट खुलेको छ। दावाले ओडाको सिफारिस पनि नागरिकता लिएको समेत पुष्टि भएको छ। दावाले काभ्रेबाट लिएको नागरिकतामा उल्लेख भएको नवबुद्ध नगरपालिका 11 का वडाध्यक्ष कृष्ण बहादुर तामाङले नागरिकता लिन आफूले सिफारिस नगरेको जानकारी समेत गराएका छन्। नेपाली नागरिकता र राहदानीमा उनको जन्ममिति 2041 वैशाख 15 गते उल्लेख छ। अहिले उनी नेपाली र बेल्जियम दुवै मुलुकको राहदानी प्रयोग गर्दै आएको विवरण समेत अध्यागमन विभागले सार्वजनिक गरिसकिएको छ। यस्तै निमा तामाङले नागरिकतामा पेमा तामाङ राखेका छन्। अर्यालले काभ्रे जिल्ला प्रशासनमा रहँदा सुन तस्करीमा संलग्न विदेशीलाई नेपाली नागरिकता दिलाउन सहयोग पुर्याएको आरोप समेत खुलेको छ। अर्याल सहितका कर्मचारी मार्फत काभ्रे प्रशासनले सुन तस्करलाई वंशजका आधारमा नागरिकता दिएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। अर्याललाई अदालतबाट ब्याद थप गरी अनुसन्धान अगाडि बढाइएको प्रहरीको भनाइ छ। पुरानै गतिमा काम गरेर पुग्दैन भन्ने निष्कर्ष हो। अहिलेसम्म भएका राजनीतिक परिवर्तन पछि समृद्धिको क्षेत्रमा केही भएका छन्, तर त्यो पर्याप्त भएन। यसलाई क्रमभङ्ग गर्नु छ र गुणात्मक फड्को मार्ने गरी बढ्नुपर्छ भनेर आफू काम गर्न आएको समेत गृहमन्त्रीको दावी छ। अर्थतन्त्रका तत्कालीन समस्याको कारण अर्थतन्त्रलाई लयमा ल्याएर मात्रै समृद्धिको यात्रा तय गर्न सकिन्छ भन्ने कुरा समेत महसुस गरिरहेको बताएका छन्। आफूले मुलुकमा सुशासन कायम गर्ने विषय पूर्व शर्तको रूपमा लिएको समेत बताएका छन्। सुशासनको अभियानमा भ्रष्टाचार विरुद्ध दण्डहीनता ठगी अपराध विरुद्धका अभियानहरूलाई विश्राम नलिकन अगाडि बढाउने पक्षमा छौं। कोही पनि निर्दोष नफसुन् र सारा जनताले स्वतन्त्रतापूर्वक बाँच्ने पाउने अधिकार र वातावरण बनाउन सकियोस् भन्ने, तर अपराधी भ्रष्ट र ठग तस्कर र अनियमितता गर्नेहरूलाई कानूनको दायरामा ल्याउने गरी काम अगाडि बढाउनुपर्छ। सरकारले लोकतान्त्रिक उपलब्धिको माध्यम बनाएर डेलिभरी दिन जनतालाई दिन सकेनौ, जीवन नै फेरियो भनेर जनतालाई सरकारले अनुभूति बनाउन सकेनौ भने राजनीतिक नाराले मात्रै लोकतन्त्रको रक्षा हुन सक्दैन। सरकारले विकास समृद्धि र प्रविधिको यात्रालाई गुणात्मक रूपमा फड्कोमा नपुर्याई राजनीतिक परिवर्तनको औचित्य पुष्ट गर्न नसकिने समेत बताइएको छ। सरकार गम्भीरतापूर्वक सुशासन समृद्धि र सामाजिक न्यायको लक्ष्य पूरा गर्न लागि पर्नुपर्ने समेत बताएका छन्।
गृह मन्त्रालयको काम अझ व्यवस्थित प्रभावकारी र परिणाममुखी बनाउन आत्मसमीक्षाको प्रक्रियामा अगाडि बढ्नुपर्ने र त्यसलाई दृढ गतिमा अगाडि बढाउनको लागि कटिबद्ध भएको समेत बताएका छन्। अहिले नेपाली समाजमा कुन दलको सरकार छ भन्ने सवालले खासै सरकार राख्दैन। गरिखाने वर्गका लागि सबै दल उस्तै लाग्छ। कयौं नागरिकलाई कुन कुन दलको सरकार छ भन्ने समेत थाहा हुँदैन। नयाँ बन्ने सरकारमा कुन दल सहभागी हुँदैछन् भन्ने विषयलाई नागरिकलाई खासै वास्तै गर्दैनन्। कुन दलको कुन नेता मन्त्री भयो भन्ने आम नागरिक तहमा भने गहिरो छाप हुन सकेको छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा नै सरकारमा सहभागी हुनुले भने अलिकति प्रभाव जनतामा परिआएको छ। छोटो समयमा नै पार्टीले प्राप्त गरेको लोकप्रियता र त्यो पार्टीमा रहेका लोकप्रिय व्यक्तिहरूकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी र सो पार्टीमा रहेका व्यक्तिहरू सरकारमा जानु आम सर्वसाधारणको पछिल्लो समय चासोको विषय बनेको छ। यो चासोसँग सम्बन्धित भएर नै पछिल्लो समयमा सरकारमा गएकाहरूले प्रभावकारी रूपमा काम गर्न सकुन् भन्ने हेतुले सो मन्त्रालयसँग सम्बन्धित विज्ञहरूलाई नै मन्त्री बनाएको समेत राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गर्दै आएको छ। यस्तै रवि लामिछाने, पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा दोस्रो पटक उपप्रधान एवं गृहमन्त्री भएर गृह प्रवेश गरिसकेका छन्। राजनीतिमा होमिएको करिब 7 महिनामै लामिछानेले पहिलो पटक पुष 11/2079 गृहमन्त्री भएका थिए। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा नगरेको सर्वोच्च अदालतको ठहरपछि माघ 13/2079 पदमुक्त भएका थिए। त्यसपछि पुनः चितवन 2 प्रतिनिधि सभामा निर्वाचित भएका लामिछाने 1 वर्षपछि दोस्रो पटक गृह मन्त्रालयमा नै फर्किएका छन्। छोटो समयको राजनीतिक यात्राबाट नै दोस्रो पटक गृहमन्त्री बनेका लामिछानेले गृहमन्त्री नियुक्ति भए लगतै आफ्नो प्रशासन सुधारका विषयमा घोषणा समेत गरिसकेका छन्। प्रहरी प्रशासन, विपद व्यवस्थापन, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायतका राहधानीको विशेषसम्म हेर्ने क्षेत्राधिकार रहेको मन्त्रालयमा गृहमन्त्री रवि लामिछाने दोस्रो पटक आएसँगै जनताले महसुस गर्ने गरी काम गर्ने प्रतिबद्धता समेत जनाइसकेका छन्। त्यसकारण पनि यति बेला दोस्रो पटक गृहमन्त्री बनेर आएका लामिछाने प्रति आम जनताको आशा र भरोसा तीव्र रहेको पाइन्छ। अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।